सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले यो एकदमै आवश्यक भिडियो जुन चाहिँ नेपाली किसानहरूले बुझ्नै पर्ने कुराको बारेमा मैले जानकारी दिँदैछु। एउटा यस्तो जुन खेतीबाट हामीले चारवटा तरिकाबाट चाहिँ आम्दानी लिन सक्छौँ भनेर यसको बारेमा थोरै हजुरहरू सामु चाहिँ यो भिडियो लिएर आएको। र जस्तो यो च्यानलमा अझै पनि पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू सामु चाहिँ लिएर आउनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यहाँनिर मैले भन्दैछु, यो जुन तपाईँहरूले रुख देख्नुभएको छ, यो रुख यानि कि यो खेती, यो पनि एक किसिमको खेती हो। यसबाट पनि मनग्गै आम्दानी गर्न सकिन्छ। हो, यसलाई भन्ने गरिन्छ ढैँचा, यानि कि ढैँचा पनि भनेर भन्ने गरिन्छ। जुन ढैँचामा विशेष गरी 20-25% नाइट्रोजनको मात्रा हुने गर्छ। जुन मैले फोटोमा देखाए जस्तै त्यो देशको जरामा चाहिँ मसिनो मसिनो दाना गरेर बसेको हुन्छ। त्यो मसिनो मसिनो दानामा प्रशस्त मात्रामा चाहिँ नाइट्रोजन बसेको हुन्छ। त्यो नाइट्रोजनले गर्दाखेरि के हुन्छ भन्दाखेरि, जस्तो हामीले जुन युरिया, डिएपी, पोटासहरू हामीले अधिकतम मात्रामा हालिरहेको हुन्छौँ खेतमा, त्यो बाहिरबाट किनेर भन्दा पनि यो नेचुरल सोर्सबाट हुन्छ, जसको चाहिँ कुनै पनि साइड असर हुँदैन। त्यही भएर माटो शुद्धिकरण गर्नको लागि यो ढैँचाले एकदमै ठुलो रोल खेल्ने गर्छ। र अब आयो कुरा यो कहिले लगाउने भनेर। विशेष गरी यो लगाउने भनेको वैशाख जेठमा लगाउन सकिन्छ। वैशाख जेठमा लगाइसकेपछि हामीले जस्तो असारमा रोप्ने बेलामा यसलाई पुरै माडेर अनि त्यसरी चाहिँ धान रोप्न पनि सक्छौँ। र अहिले चाहिँ के भइसकेको छ भन्दाखेरि, मोडर्न फार्मिङमा जस्तो यसको चाहिँ 3 थरी 4 थरीबाट चाहिँ फाइदा लिन सकिन्छ। जस्तै हजुरहरूले देख्नुभएको छ, लटरममा यसमा चाहिँ कोसाहरू लगाएको छ, दानाहरू लगाएको छ। यो यसलाई चाहिँ बिउको रूपमा उत्पादन गरेर जस्तो सुकै ठाउँमा पनि, जस्तो हिउँ पर्ने ठाउँ बाहेक पहाडी एरियाहरू, तराई एरियाहरू जुनसुकै ठाउँमा हुन्छ, जुन यसको दानाहरू लगाएको छ देख्न सक्नुहुन्छ। यो दानाहरू हामीले केजीको 100 रुपियाँदेखि लिएर 120 रुपियाँमा चाहिँ हामीले खुद्रामा चाहिँ किनिरहेको हुन्छौँ। र कतै कतै होलसेल पनि रेट यसको चाहिँ 100 रुपियाँदेखि 150 रुपियाँ चाहिँ यसको होलसेल रेट हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले त्यो मल मात्र नभएर जुन यसको कोसाहरू छ, यो कोसाहरूबाट यसको बिउ बनाएर पनि, बिउबाट पनि हामीले मनग्गै आम्दानी लिन सक्छौँ। दोस्रो कुरा, अब मैले त्यसो कुरा के भन्दैछु भन्दाखेरि, जस्तो तपाईँहरूलाई दाउराको समस्या छ भने, तपाईँहरूलाई जस्तो दाउराको अलिकति प्रब्लम छ भने, त्यो दाउराको प्रब्लम पनि यसबाट चाहिँ न्यूनीकरण हुन्छ। जस्तो यो लगाउनु भयो, लगाइसकेपछि यसको दाना यानि कि कोसाबाट हजुरहरूले बिउ निकाल्नु भयो, बिउ निकालेर बिक्री वितरण गर्न थाल्नु भयो। बिक्री वितरण गर्न थालिसकेपछि जुन यसको कोसा टिपिसकेपछि दाना निकालेपछि बाँकी रहेको जुन डाँठहरू मैले तपाईँहरूलाई देखाएको छु, यो डाँठहरूको विशेष गरी हामीले दाउराको रूपमा प्रयोग गर्न सकिन्छ। र अझ अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा अब मैले भन्दैछु, यसलाई हामीले बाख्रालाई घाँसको रूपमा पनि दिन सक्छौँ। यो अत्याधिक मात्रामा बाख्राले चाहिँ खाने गर्छ, हामीले एकदमै धेरै चाहिँ दिन हुँदैन। जस्तो दिनमा एउटा सेड्युलमा चाहिँ यो ढैँचा हामीले राखिदिन सक्यौँ भने, राख्यौँ भने विशेष गरी यो ढैँचाले बाख्रा पाल्ने किसानहरूको लागि पनि एकदमै घाँसको ठुलो भूमिका चाहिँ खेल्ने गर्छ। जुन मैले हजुरहरूलाई बाख्राले यो प्रशस्त मात्रामा खाएको पनि हजुरहरूलाई देखाइरहेको छु, अहिले भर्खर हेर्न सक्नुहुन्छ। बाख्राले अत्याधिक रुचाउने गर्छ, तर जस्तो दिनमा हामीले 3 टाइम 4 टाइम घाँस दिन्छौँ भने, 1 टाइम मात्र हामीले यो दिनुपर्ने हुन्छ। त्यही भएर यो घाँस विशेष गरी यानि कि यो खेती नै गर्न सकिन्छ। त्यही भएर तपाईँहरूले पनि वैशाखमा अथवा जेठ महिनामा चाहिँ यो कमसेकम खेतभरि लगाउनु भयो भने, एउटा जुन गरा 2 कट्ठा 3 कट्ठामा चाहिँ त्यत्तिकै राख्नु होला। त्यत्तिकै राखिसकेपछि त्यसलाई विशेष गरी हजुरहरूले बाख्रालाई घाँसको रूपमा नि प्रयोग गर्न सक्नुहुन्छ, अनि अर्को वर्षको लागि चाहिने तपाईँहरूलाई बिउ आफैले उत्पादन गर्न सक्नुहुन्छ। र त्यति मात्र नभएर घरमा चाहिने दाउराहरू, कुँडोहरू पकाउनलाई चाहिने दाउरा पनि तपाईँहरूले आफैले यसैबाट चाहिँ लिन सक्नुहुन्छ। र यसरी चाहिँ हामीले ढैँचा खेतीको पनि हामीले राम्रोसँग चाहिँ गर्न सकियो भने मनग्गै आम्दानी कमाउन सक्छौँ है। त